रोहित पौडेल र करण केसीको साझेदारीमा आईसीसी क्रिकेट विश्व लीग 2 च्याम्पियनशिपमा नेपालको रोमाञ्चक जित। सिरिज क्लिन स्वीप। करण केसीसँग पार्टनरशिप भनेपछि जित्छौं भनेर आँट आएको कप्तान रोहितको भनाई। क्रिकेट खेलाडीलाई प्रधानमन्त्री प्रचण्डको बधाई। राष्ट्रपतिमा सहमति जुटाउन नेताहरूबीच छलफल र भेटघाट बाक्लियो। माधव कुमार नेपाललाई उम्मेदवार बनाउन ओलीको प्रस्ताव। राष्ट्रपति बन्नेबारे आफूले केही नसोचेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री प्रचण्डलाई भेटेर लोसपाका नेताहरूले भने राष्ट्रपतिका लागि महन्तजी योग्य। माधव नेपाललाई राष्ट्रपति बनाउन कहीँबाट पनि प्रस्ताव नआएको नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका नेता किसान श्रेष्ठबीच भेटवार्ता। राष्ट्रपतिको चुनावबारे छलफल। यही व्यवस्थामा सर्वसम्मतिबाट राजालाई राष्ट्र प्रमुख बनाऊ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहका सचिवको प्रस्ताव। गठबन्धन टुटाए माओवादी कहिल्यै ठूलो पार्टी नबन्ने एमाले सचिव योगेश भट्टराईको टिप्पणी। गुणस्तरीय स्वास्थ्य सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउनु राज्यको दायित्व रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सरकार राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैज्ञानिक आविष्कार अगाडि नबढाई नेपालको विकास नहुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। माओवादीका नेता अग्नि सापकोटाका छोरा रूपक प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त। साउदीको जेलमा रहेका दिनेश कार्कीलाई उद्धार गरिदिन प्रधानमन्त्री प्रचण्डलाई परिवारको आग्रह। कर्मचारी सरुवामा अब भनसुन चल्दैन भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको चेतावनी। रुग्ण आयोजनामा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको चासो। ठेकेदारले के भने यसको बारेमा पुरै जानकारी। चर्चित व्यवसायी दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गरिसकेको नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै जहाजमा चरा ठोकियो। उड्दै गरेको जहाजमा चरा ठोकिएको भिडियो सामाजिक सञ्जालमा भाइरल। जहाजमा चराको रगत र प्वाख नभेटिएको बुद्ध एयरको दाबी। थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ सेवा खारेज। महानगरपालिका भित्रका उद्योग व्यवसायलाई प्रोत्साहनको नीति लिएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको टिप्पणी। गोर्खा भर्तीबारे आवाज उठाउन सांसदहरूलाई गेसोको ध्यानाकर्षण। दोहोरी गीत प्रतिष्ठानमा चुनावी सरगर्मी बढ्यो। अध्यक्षमा रिता थापा र पशुपति शर्मा आकांक्षी। बहराइनका राजाले दिए डाक्टर सन्दुक रोहितलाई 13 करोडको ईसा अवार्ड। 30 लाख रुपैयाँ चोरी गरेको आरोपमा कपिलवस्तुमा बाबु छोरा पक्राउ। विस्फोटक पदार्थ खेलाउँदा पोखरामा दुई जना बालक घाइते। माघमा वैदेशिक रोजगारीमा जान 64,000 भन्दा धेरैले लिए श्रम स्वीकृति। मलेसिया जाने सबैभन्दा धेरै। 15 दिने मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु। दुधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी। टर्कीमा फेरि अर्को शक्तिशाली भूकम्प। युक्रेन र पश्चिमा देशहरूले युद्ध सुरु गरेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। सूर्य नेपाल वेस्टर्न ओपन गल्फ टुर 2022-23 आजदेखि सुरु हुँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दाँत दुखाइबाट बच्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल फागुनको 10 गते बुधबार ईस्वीसम्म सन् 2023 फेब्रुअरी 22 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। क्रिकेट विश्वकप लिग 2 च्याम्पियनमा नेपालको रोमाञ्चक जितको प्रसङ्गबाट। कप्तान रोहित पौडेल र करण केसीले 9औं विकेटका लागि कीर्तिमानी साझेदारी गरेसँगै नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियनशिप स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित हात पारेको छ। यससँगै नेपालले घरेलु मैदानमा भएको सिरिज क्लिन स्वीप गरेको छ। नेपालले लिग 2 मा पहिलो पटक सिरिजको 4वटै खेल जितेको हो। लिग च्याम्पियन भइसकेको स्कटल्यान्डलाई 212 मा अल आउट गरेको नेपाल सुरुवातदेखि नै दबावमा परेको थियो। 138 रन बनाउँदा 8 विकेट गुमाइसकेको थियो। तर दबावका बीच कप्तानी पारी खेलिरहेका रोहितलाई करण केसीले बलियो
साथ दिएपछि नेपालले 213 रनको लक्ष्य 44.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। रोहितले अभिजित 95 रन बनाए। 101 बल खेलेका उनले 7 चौका र 4 छक्का प्रहार गरे। 10औं नम्बरमा ब्याटिङ गर्न आएर पनि रोहितसँग उत्कृष्ट साझेदारी गरेका करणले 37 बल खेल्दै 2 चौका र 1 छक्काको मद्दतमा अभिजित 31 रन बनाएका थिए। यसअघि ओपनर कुशल भुर्तेल दोस्रो ओभरमा व्यक्तिगत 1 रनमा आउट भएका थिए। अर्का ओपनर आसिफ शेख 7औं ओभरमा 12 रन बनाएर आउट भए। त्यसपछि पनि लगातार विकेट गुमाउँदा नेपाल दबावमा परेको थियो। ज्ञानेन्द्र मल्ल 21 र कुशल मल्ल 17 र सन्दीप जोरा 1 रनमा आउट हुँदा नेपालले 61 रनमा 5 विकेट गुमायो। त्यसपछि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले 42 रनको साझेदारी गर्दै इनिङ्स सम्हाल्ने प्रयास गरे, तर दिपेन्द्र व्यक्तिगत 7 रन र सोमपाल कामी 2 रन बनाएर आउट भएका थिए। तर 9 विकेटका लागि रोहित र करणले अभिजित 75 रनको साझेदारी गरेपछि नेपालले रोमाञ्चक जित निकालेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 को खेलमा स्कटल्यान्ड विरुद्ध नेपाललाई जिताउन नट आउट 95 रन बनाएका कप्तान रोहित कुमार पौडेलले 10औं नम्बरमा ब्याटिङमा आएका करण केसीसँग केही पार्टनरशिप बनेपछि अब जित्छौं भन्ने आत्मविश्वास बढेको बताउनु भएको छ। उहाँले 5-6 विकेट गुमाउँदासम्म जित्ने विश्वास रहे पनि त्यसपछि लगालग विकेट गएपछि के हुने भन्ने दबाव परेको सुनाउनु भयो। तर 8 विकेट गुमाएपछि ब्याटिङमा आएका करण केसीसँगको साझेदारी जमेपछि आफूमा जितिन्छ भन्ने विश्वास बढेको उहाँले बताउनु भयो। 138 रनमा 8 विकेट गुमाएर दबावमा परेको नेपाललाई कप्तान रोहित र करणले जिताएका थिए। उनीहरूले नट आउट 75 रनको साझेदारी गरेका थिए। करण दाई र मैले 1-1 रन बनाऊ र जितौं भनेर योजना बनाइरहेका थियौं। नेपाललाई चौका हानेर जिताएका उहाँले भन्नुभयो। उसले बलर खुट्टामा बल फाल्दियो, त्यो बल 4 रन भयो अनि धेरै रिलिफ भयो, उहाँको भनाइरहेको छ। खेल सकिन 35 बल बाँकी छँदै 213 रनको लक्ष्य भेट्टाउने क्रममा नट आउट 95 रन बनाएका रोहितले भनेका छन् ओभर टन नै थियो, त्यसैले 1-1 रन बटुलेर पनि जित्नुपर्छ भनेर खेलेका थियौं, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रोहित र करणको साझेदारीमा नेपालको रोमाञ्चक जित छ र सिरिज नै क्लिन स्विप गरेका छन्। यस्ता देशका लागि खेल्ने खेलाडीहरूका लागि तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार भएको आईसीसी क्रिकेट विश्वकप लिग 2 मा सफलता हासिल गरेकोमा क्रिकेट खेलाडीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत आईसीसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियनशिप स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित हात पारेकोमा बधाई दिनुभएको हो। प्रधानमन्त्रीले भन्नुभएको छ, आईसीसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियनशिप स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित हात पार्दै घरेलु मैदानमा भएको सिरिज क्लिन स्विप गरेकोमा नेपाली टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण खेलाडीको निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, क्रिकेट खेलाडीलाई हामी पनि हार्दिक बधाई भन्छौं र यहाँहरूले पनि आफ्ना बधाईका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति चयनका लागि चुनाव नजिकिँदै गर्दा शीर्ष नेताहरूबीच छलफल र भेटघाट बाक्लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव काण्डे पाललाई राष्ट्रपति पदको उम्मेद्वार बन्न प्रस्ताव गरेपछि नेताहरू सहमति जुटाउन थप सक्रिय बनेका छन्। एमाले र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू माधव नेपाललाई वामपन्थी दलका तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार बनाएर पार्टी एकता गराउन सक्रिय भएका छन्। एमालेले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारमा सहमति नहुने सम्भावना देखेपछि नेपाललाई अगाडि सारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपतिको चयन गर्ने राखेपछि एमालेले नेपालसँग छलफल गरेको हो। नेपाली कांग्रेसले राष्ट्रपति चुनावमा प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव अघिकै गठबन्धन बिउत्याउने प्रयास गरिरहेकाले पनि एमाले सशंकित भएको छ। राष्ट्रपतिमा माओवादीले समर्थन गर्ने वचन दिए पनि संसदको ठूलो दल कांग्रेसले अझै उम्मेद्वार चयन गर्न सकेको छैन। राष्ट्रपतिमा कांग्रेस सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलको चर्चा छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने र त्यसको निर्णय गर्ने जिम्मा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। निर्वाचन आयोगले शनिबार राष्ट्रपतिका उम्मेद्वारको मनोनयन दर्ता तथा 25 गते चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल आउँदो 28 गते सकिँदैछ। दर्शक महानुभाव, आगामी कार्यकालका लागि नेपालको राष्ट्रपति को बन्ला जस्तो तपाईलाई लाग्छ? को बन्नुपर्छ जस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव काण्डे पालले राष्ट्रपति चुनावलाई आफ्नो पार्टीले शक्ति बाँडफाँडको रूपमा लिने बताउनु भएको छ। दाङको भालुवाङमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले राष्ट्रपति बन्न आफूलाई यकिन प्रस्ताव नआएको समेत दाबी गर्नुभयो। अहिले बजारमा हल्ला धेरै छन्, चर्चा परिचर्चा धेरै छन्, यस सन्दर्भमा कुनै टुङ्गो लागेको छैन। उहाँले भन्नुभयो, चाहना राख्ने कुरा बेग्लै कुरा हो, मैले नै आफू के गर्ने सोचिसकेको छैन, उहाँको भनाइ छ। राष्ट्रपतिको उम्मेद्वारका विषयमा आफ्नो पार्टीले निर्णय नगरेको उल्लेख गर्दै अध्यक्ष नेपालले भन्नुभएको छ, पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्छ,
पर्दछ, अरूकै लागि सधैँ बलिदान भइन्न, अरूले फाइदा उठाउने कुरा मान्ने नहुने उहाँको भनाइ छ। राष्ट्रपतिका लागि बृहत छलफलको आवश्यकता रहेको उल्लेख गर्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन्न आफूलाई प्रस्ताव गरेको समाचार सार्वजनिक भए पनि कतिपय कुरा पर्दाभित्रै रहन दिँदा उपयुक्त हुने बताउनुभयो। प्रेसमा आएका सबै समाचार साँचो हुन्छन् भन्ने छैन। उहाँले भन्नुभयो, अहिले नै बोल्ने कुराको हतार गर्नुहुन्न, हतार नगरिकन पर्दाभित्र नै रहन दिनुपर्छ उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले पार्टीको ध्यान देशको हितको रक्षा गर्नुपर्ने कुरामा सबै गम्भीर हुनुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शीर्ष नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टी अध्यक्ष महन्त ठाकुरको नाममा राष्ट्रिय सहमति खोज्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष ठाकुर सहित लोसपाका शीर्ष नेताहरूले बालुवाटारमा पुगेर ठाकुरको नाममा सहमति जुटाउने प्रस्ताव राखेका हुन्। प्रधानमन्त्रीसँग राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल भएको नेता शरद सिंह भण्डारीले बताउनु भएको छ। आफूहरूको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डको सकारात्मक जवाफ पाएको उल्लेख गर्दै उहाँले सबै पक्षसँग छलफल गर्न भनेको बताउनु भएको छ। प्रधानमन्त्री सँगको छलफलका लागि अध्यक्ष ठाकुर सहित वरिष्ठ नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी सहितका नेताहरू बालुवाटार पुगेका थिए। यसैबीच नेकपा एकीकृत समाजवादीका नेता मिटमणि चौधरीले राष्ट्रपतिका विषयमा मिडियामा आएका समाचारमा आधिकारिकता नभएको बताउनु भएको छ। प्रतिनिधि सभाका सांसद समेत रहनुभएका चौधरीले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै राष्ट्रपतिको विषयमा खुबै चर्चा भए पनि कतैबाट पार्टी अध्यक्ष माधुकुमार नेपाललाई आधिकारिक प्रस्ताव नआएको र कुनै भेटघाट नभएको बताउनु भएको छ। सञ्चार माध्यममा राष्ट्रपतिको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालबीच भेटवार्ता भएको बारे समाचार आएको थियो। चौधरीले त्यसलाई खण्डन गर्दै समय समयमा यस्ता अफवाहहरू आउने र समय क्रमसँगै हराएर जाने गरेको टिप्पणी गर्नुभयो। उहाँले भ्रममा नपर्न पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठसँग भेट गर्नु भएको छ। मंगलबार दिउँसो ओलीलाई भेट्न श्रेष्ठ बालकोट पुग्नु भएको थियो। उहाँहरूबीच करिब 1 घण्टा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ। स्रोतका अनुसार उनीहरूबीच राष्ट्रपति चुनावकै विषयमा कुराकानी भएको थियो। सोमबार नेकपा एमालेले एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेको स्रोतको दाबी रहेको छ। यही विषयमा थप छलफल आवश्यक परेका कारण छलफल गरेको ओलीको सचिवालयले जनाएको छ। देशमा नयाँ राष्ट्रपति चयन गर्ने दिन नजिक आइरहेको छ। दलहरूबीच रस्साकसी चलेको छ। आफ्नै पार्टीको राष्ट्रपति बनाउन पाए हुन्थ्यो भन्ने सबै दललाई र नेताहरूलाई लाग्नु स्वाभाविक पनि हो। देशको लागि, जनताका लागि नसोचिरहेका दलहरूले आफ्नै राजनीतिक पार्टी र राष्ट्रपति पदका लागि नै दौडधुप गरिरहेको देखिएको छ। दर्शक महानुभाव, यही बीचमा एउटा नयाँ खालको ट्विस्ट पनि आएको छ। नेपालमा यही व्यवस्थामा सर्वसम्मतिबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्र प्रमुख बनाऊ भन्दै पूर्व राजाका सचिवले प्रस्ताव गरेको एउटा एक्सक्लुसिभ न्यूज छ, हामी प्रस्तुत गर्दैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा जारी गरेको सन्देशले राजनीतिको साइडलाइनमा अर्को एउटा तरङ्ग उब्जिएको छ। नयाँ राष्ट्रपति चयनका विषयमा ठूला दलहरूबीच खिचातानी चलिरहेको र बाह्य चलखेल समेत बढेका बेला पूर्व राजाले दलहरूसँग सहकार्यको आह्वान गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले पूर्व राजाको आह्वानमा प्रतिक्रिया दिएका छन्। ओलीले आफ्ना अगाडि 200-400 मान्छेहरू देखेर पूर्व राजा हौसिएको हलुका टिप्पणी गर्नुभएको थियो। उहाँले पत्रकारहरूसँग कुराकानी गर्दै 240 वर्षमा राज संस्थाले नेपालमा के गर्यो भन्ने प्रश्न समेत उठाउनुभयो। नेपालले भन्ने वक्तव्य नै जारी गरेर पूर्व राजाको सन्देश नै अनाधिकृत र असंवैधानिक रहेको बताउनुभयो। त्यसो त पूर्व राजाको हरेक वक्तव्यले राजनीतिक दलहरूलाई अत्याउने र झस्क्याउने गरेको छ। यसअघि पूर्व राजाले अमूर्त रूपमा वर्तमान राजनीतिक व्यवस्थाप्रति आफ्नो असन्तुष्टि पोख्ने गर्नुभएको थियो। यसपालि भने उहाँले मूर्त र ठोस रूपमै दलहरूसँग सहकारीको प्रस्ताव राख्नुभयो। तर उहाँले कस्तो खालको सहकारी चाहनु भएको छ भन्ने कुरा स्पष्ट भएको छैन। यसै विषयमा पूर्व राजाका प्रमुख संवाद सचिव फणिराज पाठकले परम्परागत जवाफ दिनु भएको छ। दल र राजा मिल्नु पर्यो, अब देश बनाउनु पर्यो, सहकार्य भनेको त्यही नै हो उहाँको भनाइरहेको छ। तर अहिले देशमा गणतन्त्र छ, अहिलेको संविधानले राजा चिन्दैन। पूर्व राजा ज्ञानेन्द्र एउटा आम नागरिकको हैसियतमा छन् भने के हैसियतमा उनीसँग दलहरूले सहकार्य गर्न सक्छन् भन्ने प्रश्न उठ्छ। के पूर्व राजाले संवैधानिक राज संस्थाका रूपमा फेरि आफ्नो स्पेस खोजेका हुन् भन्ने प्रश्नमा पाठकले स्पष्ट पार्नुभयो। दलहरूले आफ्नो स्पेस राखुन् र राजालाई कुनै रूपमा स्पेस दिउन्। 2007 साल जसरी देश अगाडि बढ्नु पर्यो, यही नै उत्तम विकल्प हो। पाठकले ठोस रूपमै पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्राध्यक्ष बनाउन प्रस्ताव समेत गर्नुभयो। उहाँले भन्नुभयो, अहिले राष्ट्रपति कसलाई बनाउने भन्नेमा लडाईँ चलिरहेको छ। विदेशीले फलानुलाई बनाऊ, ढिस्कानुलाई बनाऊ भनिरहेका छन्। कुनै विदेशीको गुलामलाई राष्ट्रपति बनाउनु भन्दा त राजालाई नै राष्ट्र प्रमुखको भूमिका दिँदा भयो नि। अहिलेको गणतान्त्रिक व्यवस्थामा राष्ट्र प्रमुख भनेको राष्ट्रपति नै हो। के यही व्यवस्थालाई स्वीकारेर पूर्व राजाले राष्ट्र प्रमुखको भूमिका
लिन तयार होला नि त? पाठकले यसमा सकारात्मक संकेत गर्नुभयो। सुरुमा त दलहरूबाट प्रस्ताव जानु पर्यो, त्यसपछि न कुरा अगाडि बढ्छ। पहिले प्रस्ताव गरौँ, त्यसपछि म खान्न भनेर पक्कै भन्नुहुन्न होला। हाउसले नै राजा ज्ञानेन्द्रलाई राष्ट्र प्रमुखका रूपमा राख्ने भनेर सर्वसम्मत निर्णय गरे भइगयो नि, उहाँले भन्नुभएको छ। पूर्व राजाले आफ्नो वक्तव्यमा देश ओह्रालो लागेको भन्दै अब मौन बस्न नसक्ने पनि बताउनुभयो। यसको अर्थ उहाँले संविधानमा आफ्नो स्पेस खोज्न कुनै राजनीतिक मुभ लिँदै हुनुहुन्छ। पाठकले यो सम्भावनालाई पनि नकार्नु भएन। उहाँले भन्नुभयो, यत्रो वर्ष पर्खेर सहेर बस्नु भएकै हो, संयम राख्नु भएकै हो। दलहरूले साह्रै पेल्ने हो भने उहाँले पनि आफ्नो स्पेसका लागि केही नगरी बस्नु होला र उहाँको प्रश्न छ। तर पूर्व राजाले कस्तो मुभ लिन सक्छन् भन्नेमा उहाँले केही बताउनु भएन। राजाले आफ्नो स्ट्राटेजी सबै हामीलाई पनि भन्नुहुन्न नि, पाठकले भन्नुभयो। पूर्व राजाले यसअघि दोस्रो जनआन्दोलनका बेला आफूसँग भएको सहमति पालना नगरेर दलहरूले धोकाधडी गरेको आरोप लगाउँदै आउनु भएको छ। दलहरूले चाहिँ त्यस्तो कुनै समझदारी नभएको दावी गरेका छन्। पूर्व सचिव पाठक दलहरू र राजा बीच राज संस्थालाई स्पेस दिएर देशमा प्रजातन्त्र बहाली गर्ने सहमति भएको बताउँछन्। त्यो लिखित रूपमा थिएन। राजाले कसैसँग लिखित सहमति गर्ने कुरा पनि हुँदैन। 5 वटा बुँदामा भद्र सहमति भएको थियो, तर त्यसमा दलहरू इमान्दार भएनन्, उहाँले भन्नुभयो। यति बेला राज संस्थाको वकालत गर्दै आएका भुरे टाकुरे शक्तिहरू थुप्रै छन्, तर निर्णायक ढङ्गले राज संस्थाको मुद्दालाई कुनै भरपर्दो शक्ति नहुँदा पनि पूर्व राजा आफै अग्रसर भएको देखिन्छ। दलहरूले चाहे आफ्ना प्रतिनिधिहरू मार्फत संवाद अगाडि बढाउने उहाँको मनस्थिति छ। पाठक भन्छन्, राजाले आफ्नो प्रस्ताव राखिदिनु भएको छ। अब यसलाई कसरी लिने दलहरूको कुरा हो। समयको माग अनुसार चल्नुपर्छ। यो देशलाई बचाउने हो, नेपाल देशको अस्तित्व राख्ने हो भने दल र राजा मिल्नुपर्छ, उहाँको भनाइ छ। पाठकले भन्नुभयो, आफ्नो दुनु सुझाउनका लागि राज संस्थाको पसल थाप्नेहरूसँग कुनै आशा छैन। मुख्य कुरा भनेको 3 प्रमुख दल र राजा मिल्नु नै पर्छ, अन्यथा देशी विदेशीको चङ्गुलमा पर्नबाट कसैले रोक्न सक्दैन। अन्तिममा फेरि सोधियो, अहिलेकै गणतन्त्र स्वीकारेर राष्ट्रपति बन्न अफर आयो भने पूर्व राजाले स्वीकार्नु होला? पाठकले जवाफ दिनुभयो, सुरुमा प्रस्ताव त आउनु पर्यो। दलहरू पहिले जसरी सहमतिमा बेइमान बन्नु भएन, छक्क्याउने काम गर्नु भएन। त्यो भयो भने कुरा अगाडि बढिहाल्छ नि। राजाले कसैलाई छक्क्याउनुहुन्न, उहाँ जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ। पूर्व राजाका सचिवको प्रस्ताव यही व्यवस्थामा सर्वसम्मतिबाट राजालाई राष्ट्र प्रमुख बनाऊ भन्दै पूर्व राजाका सचिव फणिराज पाठकले दिएको धारणा नेपाल प्रेसमा प्रकाशित छ। हामीले यहाँहरूमा आज समय सान्दर्भिक ठानेर प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यही व्यवस्थामा सर्वसम्मतिबाट कुनै पनि दलको प्रतिनिधित्व नहुने, कुनै पनि दलले नभन्ने र राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सबैको प्रतिनिधिको रूपमा यही व्यवस्थामा, अहिलेकै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा राजा एउटा सामान्य नागरिकको तर्फबाट, राजाको रूपमा होइन, सामान्य नागरिकको तर्फबाट राष्ट्र प्रमुख बनाउँदाखेरि तपाईलाई कस्तो लाग्छ? यही व्यवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाह राष्ट्र प्रमुख बन्दा तपाईलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी अब ठूलो पार्टी बन्न नसक्ने जिकिर गर्नुभयो। प्रचण्डले गठबन्धन टुटाए भने चरम अवसरवादी हुने उहाँले बताउनु भएको छ। प्रेस चौतारी दैलेखले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले सत्ता गठबन्धन टुटाउन एमाले अगाडि नबढ्ने धारणा राख्नुभयो। एमालेका कारणले गठबन्धन टुट्दैन, यस्ता हरकत एमालेले गर्न सक्दैन। उहाँले भन्नुभयो, अस्थिर राजनीतिले हामी कसैलाई फाइदा हुन सक्दैन, तर नेकपा माओवादी केन्द्रमा अस्थिरता रहेको देखिएको छ, उहाँको भनाइ छ। उहाँले राष्ट्रपतिका लागि स्थायित्व हुन जरुरी रहेको बताउनुभयो। भट्टराईले सत्ता गठबन्धनका उम्मेदवारबाटै राष्ट्रपतिको उम्मेदवार बन्ने र कांग्रेसले समर्थन गर्ने कुरा नैतिक रूपमा पनि नमिल्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवालाई सबै नागरिकको सुलभ र सहज पहुँचमा पुर्याउनु राज्यको प्रमुख दायित्व भएको बताउनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले आधुनिक समयमा विस्तार हुँदै गएको उपभोक्तावाद, मानिसको बदलिँदो जीवनशैली तथा तीव्र वातावरण असन्तुलनका कारण सर्ने तथा नसर्ने रोगको प्रकोप फैलाउँदै जानु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले यसबाहेक विभिन्न समयमा अचानक देखा पर्ने कोभिड-19 जस्ता नयाँ रोगका साथै डेङ्गु र हैजा जस्ता महामारीको सामना गर्न सक्षम हुने गरी सार्वजनिक स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन तिनै तहका सरकारले उचित ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकार आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालीहरूको राष्ट्रिय पर्व ग्याल्पो लोसारको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका शेर्पा समुदाय लगायत आम नेपाली समुदायमा सुख, शान्ति, राष्ट्रिय एकता, सहकार्य एवं समृद्धिको शुभकामना व्यक्त गर्दै विविधतामा एकता सहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र
राष्ट्रिय एकता सुदृढ गर्न सकिने समेत बताउनुभयो। उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताले भरिपूर्ण विश्वकै एक स्वाधीन र सुन्दर मुलुक रहेको र देशभित्रका सबै भाषा, कला, संस्कृति, सभ्यता र ऐतिहासिकता साझा राष्ट्रिय सम्पत्ति भएको उल्लेख गर्दै तिनीहरूको रक्षा र प्रवर्धन गर्नु हामी सबैको साझा जिम्मेवारी समेत रहेको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढाइकन नेपालको विकास नहुने बताउनुभयो। बालुवाटार स्थित निवासमा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको टोलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले वर्तमान युग विज्ञान र प्रविधिको युग भएकाले कुनै पनि देशको अस्तित्वका लागि यसको विकास अपरिहार्य भएको बताउनुभयो। वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढाइकन नेपालको विकास हुँदैन, नेपाल स्वतन्त्र भएर आत्मसम्मानका साथ बाँच्ने अवस्थातिर जाँदैन। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अहिलेको युग नै विज्ञान र प्रविधिको युग हो। जसले लगानी र प्रगति गर्छ त्यो टिक्छ, जसले गर्दैन त्यो टिक्दैन। विज्ञान प्रविधिको विकासका लागि विद्यमान ऐनमा देखिएका समस्या समाधान गर्ने आश्वासन समेत उहाँले दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त हुनु भएको छ। प्रधानमन्त्रीले नियुक्ति दिएसँगै सापकोटाले औपचारिक रूपमा काम थालिसक्नु भएको छ। सापकोटा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाका छोरा हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध एवं परराष्ट्र मामिलाको जानकारका रूपमा परिचित हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा प्राध्यापन समेत उहाँले गराउँदै आउनु भएको छ। साथै टियुको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषय समिति सदस्यका रूपमा पनि जिम्मेवारीमा रहनुभएका सापकोटा अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति, विदेश नीति, राष्ट्रिय सुरक्षा एवं रणनीतिक मामिलामा उहाँसँग गहिरो ज्ञान रहेको बुझिएको छ। 2 वर्षदेखि साउदी अरबको जेलमा रहेका धनकुटाका दिनेश कार्कीका परिवारले उद्धारको पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। दिनेशका बुबा गणेश बहादुर कार्की सहितको टोलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर छिटो उद्धार गरिदिन आग्रह गरेका हुन्। दिनेश ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा 2 वर्षदेखि साउदी अरबको जेलमा छन्। उनी धनकुटाको 24 गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले दिनेशलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको उहाँको सचिवालयले जनाएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत पहल अगाडि बढाउने आश्वासन प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले कर्मचारीहरूको सरुवामा अब कसैको भनसुन नचल्ने बताउनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठन 1 नम्बर प्रदेशको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री मोदीले कर्मचारी सरुवाको व्यथिति न्यूनीकरणका लागि केही नीतिगत व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। मन्त्री मोदीले भन्नुभएको छ, सरुवामा नेताले भनिदिनु पर्ने वा नेतालाई भन्न लगाएर सुगम ठाउँमा बस्ने जुन प्रवृत्ति छ त्यसको अन्त्यका लागि केही नीतिगत व्यवस्था गर्छौं। सरुवामा अब भनसुन चल्दैन उहाँको भनाइ छ। भर्खरै बढुवा भएका उपसचिवलाई कसैको कुरा नसुनि स्थानीय तहमा पठाएर भनसुन प्रवृत्तिको अन्त्यको थालनी गरेको समेत मन्त्री मोदीले बताउनुभयो। भनसुन अन्त्यका लागि सुरुवात आफ्नैबाट गर्नुपर्ने पनि उहाँले भन्नुभएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले देशभरिका रुग्ण आयोजनाहरूबारे चासो व्यक्त गर्नुभएको छ। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय, पूर्व पश्चिम हुलाकी राजमार्ग निर्देशनालय, मध्य पहाडी पुष्पलाल राजमार्ग निर्देशनालय र सडक सुधार तथा विकास आयोजना निर्देशनालय अन्तर्गतका कतिपय खण्डहरू रुग्ण आयोजनामा परेपछि उपप्रधानमन्त्री श्रेष्ठले सम्बन्धित निर्माण व्यवसायलाई मन्त्रालयमै बोलाएर चासो व्यक्त गर्नुभयो। सोमबार व्यवसायीहरूसँग भएको छलफलमा उपप्रधानमन्त्री श्रेष्ठले तोकिएको समयमा र गुणस्तर निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको र व्यवसायीहरूले पनि समयमै गुणस्तरीय कार्य गर्ने प्रतिबद्धता जनाएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। छलफलका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ, मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल, निवर्तमान महानिर्देशक अर्जुन जङ थापा तथा हुलाकी सडक निर्देशनालय, मध्य पहाडी पुष्पलाल लोकमार्ग, सडक सुधार तथा विकास आयोजना निर्देशनालय र उत्तर दक्षिण तथा व्यापारिक मार्ग निर्देशनालयका प्रमुखहरूको समेत सहभागिता रहेको जनाइएको छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गरिसकिएको बताउनु भएको छ। पार्टीको नीति र सिद्धान्त विपरीत प्रसाईलाई संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा आफू खुसी गतिविधि गरिरहेकाले पार्टीबाट निष्कासन गरेको बताउनुभयो। पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत रूपन्देहीमा जिल्ला स्तरीय प्रशिक्षणलाई सम्बोधनका क्रममा उहाँले प्रसाईलाई पार्टीले निर्णय गरेर कारबाही गरेको जानकारी पनि दिनुभएको छ। उहाँले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध उठाइएका आवाज र भ्रमको पछि नलाग्न नेता र कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उडिरहेका बेला जहाज चरासँग ठोक्किन पुगेको छ। बुद्ध एयरको जहाज विमानस्थलमा अवतरण गर्ने क्रममा चरासँग ठोक्किएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। फेसबुकमा इस्यु ब्रो नामक प्रयोगकर्ताले यो भिडियो अपलोड गरेका छन्। उनले भिडियोमा उल्लेख गरे जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नजिक चराको गतिविधि अत्याधिक हुने गरेको छ। यसले उडान सुरक्षालाई चुनौती दिइरहेको छ। भिडियोमा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन्, प्लेन खस्नुभन्दा त चिल नै खसेको ठीक हो नि। केही प्रयोगकर्ताले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई मेन्सन गर्दै फोहोर व्यवस्थित बनाउन जोड दिन अनुरोध गरेका छन्। बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णले आफूले पनि सो भिडियो सामाजिक सञ्जालमा देखेको भन्दै यसलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। चराको यति बाक्लो गतिविधि हवाई सुरक्षालाई चुनौती हो उनले भनेका छन्, यसलाई गम्भीर रूपमा लिनुपर्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले भने यो घटनाबारे विमानस्थलमा कुनै औपचारिक रिपोर्टिङ नआएको प्रतिक्रिया दिनुभयो। हिजो यो भिडियो बारे मलाई पनि जानकारी आएको थियो, हेरेँ, तर कहिलेको हो कहाँको हो यसबारे कुनै रिपोर्टिङ छैन। उहाँले पोखरा विमानस्थल नजिकै चराको गतिविधि देखिनु सामान्य भएको समेत प्रतिक्रिया दिनुभएको छ। यसै बीच सामाजिक सञ्जालमा भाइरल भइरहेको जहाजमा चरा ठोकिएको घटना सोमबारको भएको बुद्ध एयरले पुष्टि गरेको छ। यद्यपि जहाजमा चराको प्वाँख रगत नलागेको र जहाजमा समेत कुनै क्षति नभएका कारण विमानस्थलमा रिपोर्टिङ गर्नु नपरेको बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णले जानकारी दिनुभयो। भिडियो सामाजिक सञ्जालमा आएपछि पोखराबाट स्टेसन म्यानेजर नै चरा खसेको स्थानमा पुगेर हेर्नु भएको रहेछ। उहाँले भन्नुभयो, चरा जहाजको नजिक आउँदा ध्वनि र हावाको वेगका कारण जहाजमा नछोए पनि झरेको अनुमान छ। यद्यपि विमानस्थल नजिकै यस्तो गतिविधिले उडान सुरक्षामा गम्भीर असर पुग्ने उहाँले बताउनुभयो। सामाजिक सञ्जालमा भाइरल भिडियोमा भने जहाज उड्दै गर्दा दुईवटा गिद्ध वेगसँग झरेको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ रद्द गरेको छ। उपमहानिर्देशक एवं प्रवक्ता जगन्नाथ निरौलाका अनुसार थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स, रिपेयर एन्ड ओभरअल सेवा बन्द गर्ने निर्णय भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विगत लामो समयदेखि थाई एयरलाइन्सले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको म्याप नथप्ने निर्णय गरेको छ। त्यसका सहायक कम्पनी जीएसए कम्पनीले गर्दै आएका सेवाहरू आजको मितिदेखि बन्द भएका छन्, उहाँको भनाइ छ। प्रवक्ता निरौलाका अनुसार अब सम्पूर्ण सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायु सेवा कम्पनीले नै गर्नेछ। अब ग्राउन्ड ह्यान्डलिङको सबै काम नेपाल वायु सेवा निगमले नै गर्नेछ, सेवा रोकिँदैन, उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। मङ्गलबार ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँको 7औं वार्षिक साधारण सभामा बोल्दै उपमेयर डङ्गोलले यस्तो बताउनुभयो। उहाँले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले महानगरभित्र व्यापार व्यवसाय गर्ने धेरैले अनौपचारिक रूपमा गरिरहेको भन्दै औपचारिक दायरामा आउनका लागि व्यवसाय दर्ता गर्न आग्रह गर्नुभयो। उपमेयर डङ्गोलले व्यवसाय दर्ता गर भन्दा कर तिर भनेको बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाएर घटाउन सजिलो हुने बताउनुभयो। उहाँले व्यवसाय औपचारिक रूपमा दर्ता गर्नु आफ्नो व्यवसायको पहिचान दिएको उल्लेख गर्नुभयो। उहाँले दर्ता नभएका व्यवसायको माग सम्बोधन गर्न महानगर अन्यलमा रहेको स्वीकार गर्नुभएको छ। बेलायतमा गोर्खा सैनिकको रूपमा भइरहेको नेपालीहरूको भर्ती बन्द हुनुपर्ने माग राख्दै आएको गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले त्यसबारे संसदमा कुरा उठाउन प्रतिनिधि सभा सदस्यहरूको ध्यान आकर्षण गराएको छ। गोर्खा सैनिकहरूमाथि ज्यादती भएको भन्दै गेसोले गोर्खा सैनिकको रूपमा बेलायती सेनामा नेपालीहरूको भर्ती बन्द गर्नुपर्ने माग राख्दै आएको छ। गेसोले गोर्खा सैनिक भर्तीको इतिहास र वर्तमान अवस्था समेटिएको 46 पृष्ठ लामो पुस्तिका सांसदहरूलाई हुलाक मार्फत पठाउँदै गोर्खा सैनिक भर्ती बन्द गर्नुपर्ने कारणबारे जानकारी गराएको छ। नेपाली भूमिमा ब्रिटिसले सैनिक शासक राखेर नेपालीहरूलाई बहुराष्ट्रिय सेनामा पठाएर विश्वमा मानव व्यापार गरिरहेको र यो स्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि ब्रिटिसको उपनिवेश हो भन्ने प्रश्न उब्जिएको पुस्तिकामा उल्लेख छ। ब्रिटिस सेनाका नेपालीहरूलाई विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरू विरुद्ध युद्ध लडाएर नेपालको असंलग्न परराष्ट्र नीतिको धज्जी उडाइएको समेत उल्लेख छ। नेपालको संविधान विपरीत नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राख्ने अनुमति दिएर नेपालको सार्वभौम सत्तामाथि ठाडो अतिक्रमण भएको भन्दै गेसोका सभापति पदमबहादुर गुरुङले सर्वोच्च 2078 चैत 9 गते रिट समेत लिएर पुग्नु भएको थियो। ब्रिटिस सैनिक क्याम्पले अपूरणीय क्षति पुर्याएको भन्दै उहाँले त्यसको क्षतिपूर्ति लिएर नेपाली भूमिबाट अविलम्ब ब्रिटिस सैनिक क्याम्प हटाउन नेपाल सरकारको नाममा परमादेश जारी गर्नुपर्ने रिट निवेदनमा उल्लेख गर्नु भएको थियो। तर उक्त रिट दर्ता गर्न सर्वोच्च प्रशासनले मानेन। यो नेपाल भारत र बेलायत तीन देशबीच भएको त्रिपक्षीय सन्धिको विषय भएको र अदालतबाट निरूपण हुन नसक्ने विषयमा प्रवेश गर्न नसकिने भन्दै सर्वोच्चले रिट दरपेट गरिदिएको हो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आसन्न केन्द्रीय महाधिवेशनलाई प्रभावित पार्ने गरी कुनै पनि प्रतिनिधि उम्मेदवार वा संस्थाले आर्थिक लेनदेन गरेमा आचार संहिता अनुसार कडा कारबाही गर्ने चेतावनी दिएको छ। अध्यक्ष रमेश बेइजी र महासचिव सुभाष केसीले वक्तव्य जारी गर्दै सम्भावित लेनदेन रोक्न सचेत गराएका छन्। विज्ञप्तिमा भनिएको छ, महाधिवेशनको नाममा मत प्रभावित हुने आशय राखेर कोही कसैसँग लेनदेन गरेको, यो लेनदेन गर्ने आशय सहितको कुरा गरेको प्रमाण फेला परेमा त्यसरी कुरा गर्ने प्रतिनिधि उम्मेदवार वा संस्था जो कोहीलाई पनि केन्द्रीय समितिले आफ्नो आचार संहिताको अधीनमा रही कडाभन्दा कडा कारबाही गर्ने बेहोरा जानकारी गराइन्छ भनिएको छ। फागुनको 12 गतेदेखि 14 गतेसम्म धादिङमा हुन लागेको 8औं केन्द्रीय महाधिवेशनको सन्दर्भमा संस्थाले चेतावनीपूर्ण वक्तव्य जारी गरेको हो। महाधिवेशनले आगामी 3 वर्षका लागि नयाँ कार्य समिति निर्वाचित गर्ने तयारी छ, जसका लागि चुनावी माहौल तातिएको छ र केही कलाकारले उम्मेदवारी घोषणा गर्ने तयारी गरेका छन्। वर्तमान कार्य समितिमा वरिष्ठ उपाध्यक्ष समेत रहनु भएकी रिता थापा मगर अध्यक्षको उम्मेदवार बन्ने तयारीमा हुनुहुन्छ। जितेको खण्डमा उहाँ प्रतिष्ठानको पहिलो महिला अध्यक्ष बन्नुहुनेछ। अहिलेका प्रथम उपाध्यक्ष पशुपति शर्मा पनि अध्यक्षका आकांक्षी हुनुहुन्छ। अहिलेका द्वितीय उपाध्यक्ष रामजी खाँड प्रथम उपाध्यक्षका लागि आकांक्षी हुनुहुन्छ। महिला उपाध्यक्षमा राधिका हमालले कार्यकाल दोहोर्याउने मनस्थिति बनाउनु भएको छ। महासचिवमा शिव हमाल आकांक्षी हुनुहुन्छ। शङ्कर विसी र कुलेन्द्र विश्वकर्माले तृतीय उपाध्यक्षमा आउने चाहना व्यक्त गर्नु भएको छ, तर कसैले पनि सार्वजनिक रूपमा उम्मेदवारी घोषणा गरेका छैनन्। नयाँ संस्था खोल्ने तयारीमा रहनुभएका गायक विष्णु खत्रीले अध्यक्षमा उम्मेदवारी दिने सम्भावना न्यून छ। उहाँ केही सातामै बमबहादुर कार्कीलाई अध्यक्षमा नियुक्त गर्दै नयाँ संस्था खोल्ने तयारीमा रहनु भएको छ। डाक्टर सन्दुक रोहितले बहराइनको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुभएको छ। मंगलबार बहराइनको राजधानी मनामा स्थित ईसा सांस्कृतिक केन्द्रमा आयोजित विशेष समारोहमा राजा हमाद बिन ईसा अल खालिफाले स्वर्ण पदक सहित $10 लाख अर्थात् 13 करोड नेपाली रुपैयाँभन्दा बढीको पुरस्कार तथा सम्मान डाक्टर रोहितलाई प्रदान गर्नुभयो। डाक्टर रोहितले विकास गरेको सर्वसुलभ दरको आँखाको लेन्स विश्वका धेरै देशमा पुगेको छ, जसले गर्दा गरिबहरूले पनि दृष्टि पाएका छन्। यो वर्ष यो विधाको पुरस्कारका लागि 139 जना मनोनयनमा परेका थिए। अवार्ड आउँदो महिना बहराइनमा विशेष कार्यक्रम गरेर प्रदान गरिने बताइएको छ। डाक्टर रोहितले यसअघि सन् 2006 मा फिलिपिन्सको रोमन म्यागासेसे अवार्ड, सन् 2007 मा अर्डर अफ अस्ट्रेलिया र सन् 2018 मा भो पद्मश्री अवार्ड पाउनु भएको छ। कपिलवस्तुको तौली हवा स्थित फलफुल व्यापारीको 30 लाख रुपैयाँ लुकाएर चोरी गरेको आरोपमा एक स्टिल फर्निचर मर्मत केन्द्रका मालिक र उनका छोरा पक्राउ परेका छन्। तौली हवाको बस पार्कमा रहेको स्टिल फर्निचर मर्मत केन्द्रका मालिक एस मोहम्मद फकिर र उनका छोरा इसराज फकिर चोरीको आरोपमा पक्राउ परेका हुन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का फलफुलका थोक व्यापारी सनी उल्लाह कुजाडाले आफ्नो बिग्रिएको दराज मर्मत गर्न गत फागुन 1 गते आफ्नो श्रीमती रेशमा कुजडा मार्फत सो मर्मत केन्द्रमा दराज पठाएका थिए। केही दिन अघि फलफुल व्यापारी कुजडाले आफ्नो श्रीमती रेशमालाई 30 लाख रुपैयाँ नगद राख्न दिएका थिए। रेशमाले सो रकम त्यही दराजको लकरमा राखेकी थिइन्। फलफुल व्यापारीको घरमा विवाह परेकाले सबैजना त्यसमा व्यस्त थिए। दराजको लकरमाथि समेत 4.5 लाख रकम राखिएको थियो, जुन रकम रेशमाले निकालेर घरमै राखेकी थिइन्। रेशमाले सो दराज मर्मत गर्न फर्निचर मर्मत केन्द्रमा पठाइन्, तर लकरमा रहेको 30 लाख रुपैयाँ भन्ने निकाल्न बिर्सिन्। फागुन 4 गते फलफुल व्यापारी सनी उल्लाहले सो पैसा श्रीमतीसँग माग्दा 30 लाख मर्मत गर्न भनी पठाएको दराजमै रहेको बताइन्। त्यसको केही बेरमै व्यापारी सनी र उनका भाइ सहित मर्मत केन्द्रमा पुगेर पैसा दिन आग्रह गरे, तर फर्निचर मर्मत व्यापारी एस मोहम्मदले आफूलाई त्यसबारे केही जानकारी नभएको बताए। फलफुल व्यापारीले तत्कालै तौली हवा वडा प्रहरी कार्यालयमा मौखिक उजुरी दिएका थिए। उजुरी लगत्तै फर्निचर मर्मत केन्द्रका मालिक एस मोहम्मदको घरमा खान तलासी गर्दा 24,77,000 नगद फेला परेको प्रहरी नायब प्रेक्षक मीन बहादुर घलेले बताउनुभयो। फर्निचर मर्मत व्यापारीले केही पैसा खर्च भएको प्रहरी समक्ष बयान दिएका छन्। एस मोहम्मद फकिर र निजको छोरा 21 वर्षका इसराज फकिरलाई पक्राउ गरी अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक घलेले बताउनुभयो। दुवैमाथि चोरीको मुद्दा लगाइएको छ। पोखरामा विस्फोटक पदार्थ खेलाउँदा पड्किएर मंगलबार 2 बालक घाइते भएका छन्। पोखरा महानगरपालिका 33 ठुलाढुङ्गाका 2 जना बालकले नेपाली सेनाको पोस्ट नजिकैको वनमा भेट्टाएको विस्फोटक पदार्थ घरमा लगेर खेलाउँदा पड्किएर घाइते भएका हुन्। घाइते हुनेमा 15 वर्षीय माइकल चौधरी र 13 वर्षीय सबिन तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। विस्फोटक पदार्थ पड्कँदा एक जनाको हातमा र एक जनाको हात र खुट्टा दुवैमा सामान्य चोट लागेको प्रहरीले जनाएको छ। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। गएको माघ महिनामा 64,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार माघ महिनामा 58,447 पुरुष र 5,837 जना महिला गरी 64,284 जनाले वैदेशिक रोजगारीमा जान सरकारसँग श्रम स्वीकृति लिएका हुन्। यो संख्या पहिलो पटक वैदेशिक रोजगारीमा जान व्यक्तिगत श्रम स्वीकृति लिने, संस्थागत नयाँ श्रम स्वीकृति लिने र पुनः श्रम स्वीकृति लिनेहरूको हो। नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या 39,124 जना रहेको छ, जसमा 4,266 जना महिला र
34,858 जना पुरुष रहेको विभागले जनाएको छ। उनीहरूमध्ये सबैभन्दा धेरैले मलेसिया जानका लागि श्रम स्वीकृति लिएको बताइएको छ। मलेसिया जानका लागि श्रम स्वीकृति लिनेको संख्या 19,783 जना रहेका छन्। त्यस्तै खाडीको देश कतार जनाका लागि 12,704 जनाले, साउदीका लागि 10,576, युएईका लागि 9,770 र कुवेतका लागि 2,992 जनाले श्रम स्वीकृति लिएका छन्। साइप्रसका लागि 417 जनाले, क्रोएसियाका लागि 471 जनाले, जापानका लागि 882 जनाले, माल्टाका लागि 270, पोल्यान्डका लागि 720 जनाले, पोर्चुगलका लागि 45 जनाले, रोमानियाका लागि 804 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। मिथिलाको चर्चित सांस्कृतिक उत्सव 15 दिवसीय मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु भएको छ। गएको बिहिबारदेखि सुरु भएको परिक्रमा अहिले पनि जारी रहेको छ। धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको ठेरा कचुरीमा रहेको मिथिला बिहारी मन्दिरबाट निस्किएको राम सीताको डोला जानकी मन्दिरमा दर्शन गराएर जनकपुर धामको दक्षिणी ढोकामा रहेको हनुमान गढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात हुने परम्परा छ। नेपाल र भारतका गरी 133 किलोमिटर लामो यस पैदल यात्रामा हजारौं श्रद्धालु सहभागी हुने जनाइएको छ। सरकारले दूधको मूल्य बढाउने तयारी गरेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले महँगीलाई कारण देखाउँदै दूधको मूल्य प्रति लिटर 10 रुपैयाँले बढाउने प्रस्ताव कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेसँगै सरकारले मूल्य बढाउने तयारी गरेको हो। गत 2 फागुनमा बोर्डले मन्त्रालयलाई मूल्य विश्लेषण प्रतिवेदन बुझाएको थियो, जस अनुसार लिटरमा 14 रुपैयाँसम्म लागत महँगिएको भए पनि 10 रुपैयाँ मात्र बढाउन सिफारिस गरिएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। ब्याज दर, इन्धनमा भएको मूल्य वृद्धि र दाना चोकरको मूल्यका कारण किसानहरू नोक्सानीमा गएको देखियो। बोर्डका निमित्त कार्यकारी निर्देशक बालक चौधरीले भन्नुभयो, किसान बचाउनका लागि 10 रुपैयाँसम्म मूल्य बढाउनु पर्ने देखियो उहाँको भनाइरहेको छ। चौधरीका अनुसार किसानको दुग्ध उत्पादन लागतबारे बोर्डले 7 प्रदेशमा अध्ययन गरेको थियो, जस अनुसार मूल्य बढाउने पर्ने देखिएको उहाँले बताउनुभयो। बोर्डले गत फागुन 2 मा मूल्य बढाउने बारेको अध्ययन प्रतिवेदन मन्त्रालयका सचिवलाई बुझाएको थियो। मूल्य बढ्न प्रतिवेदन बारे मन्त्रालयले थप छलफल गरेर मन्त्री परिषदमा मूल्य सिफारिस गर्नेछ। सरकारले मूल्य बढाउने बारे निर्णय लिनुपर्ने जनाइएको छ। तर कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले दूधको मूल्यबारे जानकारी नभएको बताउनुभयो। मैले पनि बाहिरबाट कुरा सुने, प्रक्रियामै रहेको कुरा थाहा हुन्न, निर्णय भएर आएपछि मात्रै जानकारी हुन्छ उहाँको भनाइ छ। गत वर्ष माघ 28 मा पनि सरकारले सबै प्रकारका दूधको उपभोक्ता मूल्य लिटरमा 9 देखि 14 रुपैयाँसम्मले बढाएको थियो। टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ। सिरियासँग सीमा जोडिएको देशको दक्षिणी क्षेत्रमा सोमबार राति 6.4 म्याग्निट्युडको भूकम्प गएको हो। नयाँ भूकम्पमा पनि 3 जनाको मृत्यु भएको छ। भूकम्पको सिरियामा पनि प्रभाव परेको छ। 2 देशमा गरी 600 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही समय अगाडि मात्रै सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प जाँदा त्यहाँ 44,000 भन्दा धेरैको मृत्यु भएको थियो। उक्त शक्तिशाली भूकम्पको उद्धार र राहतको कार्य नसकिँदै फेरि अर्को भूकम्प गएपछि टर्कीमा थप समस्या भएको बताइएको छ। भूकम्पले टर्कीमा भौतिक संरचनाहरूमा पनि ठूलो क्षति पुगेको छ। ती भग्नावशेषहरूमा मानिसहरू फँसिरहेका छन्। उनीहरूको उद्धार कार्य भइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा 1 वर्षदेखि चलिरहेको युद्धका लागि पश्चिमा देशहरूलाई दोष दिएका छन्। रुसको संसदमा सम्बोधन गर्दै उनले युक्रेनलाई पश्चिमा देशहरूले रुस विरोधी बनाउने प्रयास गरेको बताउँदै आफ्नो देशको अस्तित्व खतरामा रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। पुटिनले झन्डै 2 वर्षमा देशका नाममा सम्बोधन गरेका हुन्। युद्धका कारण उनको सम्बोधन पटक पटक पछाडि सारिँदै आएको थियो। पुटिनले युक्रेनको पूर्वी भेगमा रहेको डोनबास क्षेत्रको द्वन्द्व शान्तिपूर्ण रूपमा समाधान गर्न खोजेको दाबी गरेका छन्। झन्डै 2 घण्टा लामो सम्बोधनका क्रममा पुटिनले आफूले युक्रेनका नागरिक विरुद्ध युद्ध गरेको दाबी पनि गरेका छन्। यसैबीच अमेरिका र रुस बीचको न्यू स्टार्ट भनिने अस्त्र घटाउने सम्बन्धी एक रणनीतिक सन्धिबाट आफ्नो सहभागिता रद्द गर्ने पुटिनले घोषणा गरेका छन्। अमेरिकाले पारमाणविक अस्त्र परीक्षण गरे, रुस पनि त्यस्तो गर्न तयार रहनुपर्ने उनले बताएका छन्। न्यू स्टार्ट रुस र अमेरिका बीचको बाँकी रहेको अन्तिम मध्यको परमाणु हतियार सम्बन्धी सम्झौता हो। सन् 2021 मा यस सन्धिको समय सीमा 5 वर्षका लागि थप गरिएको थियो। सन् 2010 मा हस्ताक्षर गरिएको उक्त सन्धिले दुवै पक्षलाई 1550 वटा लामो दूरीमा प्रहार गर्ने पारमाणविक युद्ध शीर्षमा सीमित गरिदिएको जनाइएको छ। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको चौथो प्रतियोगिता सूर्य नेपाल वेस्टर्न ओपन आजदेखि हिमालयन गल्फ कोर्समा सुरु हुँदैछ। सूर्य नेपाल वेस्टर्न ओपनको यो 23औं संस्करण हो। प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालको आयोजना र सूर्य नेपाल प्रालीको प्रायोजनामा सञ्चालन हुने 54 होलको प्रतियोगितामा 31 व्यावसायिक र 14 एमेच्योर खेलाडीले भाग लिने जनाइएको छ। 2 दिनको खेल पश्चात उत्कृष्ट 21 प्रोफेसनल र कम्तीमा 6 एमेच्योरले अन्तिम 18 होलका लागि कट बनाउनेछन्। शनिबार हुने प्रो एम सँगै प्रतियोगिता सकिनेछ।
हुनेछ, जहाँ पोखरा र देशभरिका मेच्योर खेलाडी शीर्ष प्रोफेसनल गल्फरसँग खेल्ने जनाइएको छ। माछापुच्छ्रे हिमालको सुन्दर पृष्ठभूमि र विजयपुर खोलाको किनारमा रहेको देशकै प्राकृतिक सुन्दर यो गल्फ कोर्समा 3 दिन शीर्ष खेलाडीको परीक्षा हुनेछ। यो पटक प्रतियोगिताको कुल नगद पुरस्कार राशि वृद्धि गरेर 8 लाख पनि बनाइएको छ। विजेताले 1,40,000, उपविजेताले 90,000 र तेस्रो हुनेले 67,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। यसै गरी शीर्ष 21 मा रहने खेलाडीले पनि नगद हात पार्ने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दाँतको दुखाइबाट बच्ने 4 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। नुन पानीले कुल्ला गर्ने। 1 कप मनतातो पानीमा 1 चम्चा नुन मिसाएर मुख कुल्ला गर्दा दाँत दुखेको निको हुन्छ। नुन पानीले मुखमा भएका फोहोर खानेकुरा हटाएर सफा गरिदिनुका साथै दुखाइ निको गर्छ। ल्वाङको तेल राख्ने। दाँत दुख्दा ल्वाङको तेल राखेर घरमै उपचार गर्न सकिन्छ। तेल नभएको अवस्थामा ल्वाङको फूललाई नरिवलको तेलमा फुराएर त्यसको धुलो दाँत दुखेको ठाउँमा लगाउन सकिन्छ। यो तेलले दाँत बल्केको वा दुखेको कम गर्छ। तुलसी पत्ताको पेस्ट वा रस लगाउने। दाँत दुखाइ रोक्न तुलसी निकै प्रभावकारी मानिन्छ। 1 मुठी तुलसीको पात टिपेर राम्रोसँग पखालेर त्यसलाई मसिनो गरी पिसेको पेस्ट वा रस दुखेको ठाउँमा लगाउँदा दुखाइ निको हुन्छ। तुलसीको रसले दाँत दुखाइबाट उत्पन्न हुने ज्वरो समेत निको गर्छ। तुलसीको रसलाई कटनको कपडामा दलेर दुखेको ठाउँमा लगाउन सकिन्छ। र अर्को हो निमपत्ता। ताजा निमको पातलाई पखालेर नुन मिसाई पिसेको लेदोलाई दाँत दुखेको ठाउँमा लगाउँदा निको हुन्छ। निमको पातमा ब्याक्टेरिया विरुद्ध लड्ने गुण समेत हुने भएकाले निमपत्ता दुखाइ कम गर्ने प्रभावकारी घरेलु उपाय हो। हरियो निमपत्ता नभएमा सुकेको पातलाई पनि पानीमा पकाएर सो मनतातो पानीले कुल्ला गर्न सकिन्छ। दैनिक 3 पटक मनतातो पानीले कुल्ला गरियो भने दुखाइ कम हुन सक्छ। यी घरेलु उपायहरू यहाँहरूले 1-2 दिन गर्दा पनि दुखाइ कम नभएमा यहाँहरूले चाहिँ चिकित्सककोमा जानुपर्छ अथवा भनौँ डाक्टरकोमा गएर परामर्श लिनुपर्दछ। दर्शक महानुभाव, आज हामीले समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत दाँत दुखाइबाट बच्ने 4 घरेलु उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।